छोरा हो भने तिमी र म बरको दुई फेदमा बाँधिएका छौँ। समयले गुलेली गलाउँदा हामी झन् टाढिएका छौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथ लिएर हिँड्न सजिलो छैन। त्यसैले आऊ आऊ साटौँ कानहरू, या फेरि साटौँ कामहरू। देऊ मलाई रातोले साटो तिमी मेरो नामहरू। सानो घर एउटै खाटमा खोलौँ प्रेमका घाउहरू। सो तिमी रिसाउ म फकाउ त झगडामा लगाऊ पूर्ण विरामहरू। त्यो सानो गल्लीको कुनामा पाउने पानी पोरीलाई जीवन बनाइदेऊ न। सो तिमी रिसाउ म फकाउ तर झगडा आजको दिन सुनौलो छ हर्षको यो घडीमा। पुष्पा र सारू सँगै बाँधिए प्रेम डोरीमा। मायाले भरिएको छ यो मिलनको बेला, सबैको आशिषले सजिएको छ मेला। सँगै जिन्दगी हाँस्नु सँगै पार गर्नु सपना। पुष्पा र सारूको जोडी जिउनु सँगै सँगै। फूल जस्तै फुलोस् जीवन, शीतल रहोस् पवन। यो पवित्र बन्धनलाई नमान्नु कहिले पनि घर्षण। साथी र परिवार सबै रमाइरहेका छन्। ढोलमा दलको तालमा नाचिरहेका छन्। पुष्पाको मायामा सारू मुस्कुराउने छन्। सपना पुरा भएको यो क्षण सबैको मन छुनेछ। सँगै जिन्दगी हाँस्नेछन्, सँगै पार गर्नेछन् सपना। पुष्पा र सारूको जोडी जिउनेछ सधैँ सँगै। फूल जस्तै फुलोस् जीवन, शीतल रहोस् पवन। यो पवित्र बन्धनलाई नमान्नु कहिले पनि घर्षण। साथी र परिवार सबै रमाइरहेका छन्। ढोल मादलको तालमा नाचिरहेका छन्।
पुष्पाको मायामा साह्रो मुस्कुराउने छन्। सपना पुरा भएको यो क्षण सबैको मन छुनेछ। सँगै जिन्दगी हाँस्ने छन्, सँगै पार गर्ने छन् सपना। पुष्पा र सारुको जोडी जिउनेछ सँगै सँगै। फुल जस्तै फुलोस् जीवन, शीतल रहोस् पवन, यो पवित्र बन्धनलाई नमान्नु कहिले पनि घर्षण। मन्दिरको घन्टी बज्यो, साक्षी बन्यो आकाश, यी दुई प्रेमी हर्षमा बगाउँदैछन् प्रकाश। सपनाको घर बनाउँछन् समझदारीको इन्टा राखी। सँगै सँगै बाँच्छु नि शुभकामना हामी सबैको बाक्लो राखी। नमान्नु कहिले पनि घर्षण। मन्दिरको घन्टी बज्यो, साक्षी बन्यो आकाश, यी दुई प्रेमी हर्षमा बगाउँदैछन् प्रकाश। सपनाको घर बनाउँछन् समझदारीको इन्टा राखी। सँगै सँगै बाँच्छु नि शुभकामना हामी सबैको बाक्लो राखी। नमान्नु कहिले पनि घर्षण। मन्दिरको घन्टी बज्यो, साक्षी बन्यो आकाश, यी दुई प्रेमी हर्षमा बगाउँदैछन् प्रकाश। सपनाको घर बनाउँछन् समझदारीको इन्टा राखी। सँगै सँगै बाँच्छु नि शुभकामना हामी सबैको बाक्लो राखी। मिल्दैन म भने याद र पर्खाइले, जीवन सजाइदेऊ न। एउटा कुरा भन्छु मान्छौ जसरी हुन्छ, दूरी कटाइदेऊ न। शून्यतालाई पोको पारेर टाढा भएका दिनहरू घटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ, तर अलिकति मेसेज पठाइदेऊ न। थाहा छ आजकल डल्ला छ, तिम्रो हातमा मेरो हात तताएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने। पछ्यौरीको फेर छुडिएला कि भनेर डरै डरले बाँधेको छु है, जोगाएको छु है भन। अलिकति आश राखु कि नै, तिमी फर्कुन्जेल सास राखु कि नै। यदि दुनिया पछौरा हो भने, तिमी र म बरको दुई फेदमा बाँधिएका छौँ। समयले गुलेली गलाउँदा हामी झन् टाढिएका छौँ। घर काँधमा बोकेर हिँडेको मान्छे,
मलाई साथ लिएर हिँड्न सजिलो छैन। त्यसैले आऊ आऊ साटौँ कामहरू, या फेरि साटौँ कामहरू। तिमी ध्यान मलाई रातोले साटो तिमी मेरो नामहरू। सानो घर एउटै खाटमा खोलौँ प्रेमका घाउहरू। सो तिमी रिसाउ म फकाउ तर झगडामा लगाऊ पूर्ण विरामहरू। त्यो सानो गल्लीको कुनामा पाउने पानी पोरीलाई जीवन बनाइदेऊ न। सो तिमी रिसाउ म फकाउ तर झगडामा लगाऊ पूर्ण विरामहरू। त्यो सानो गल्लीको कोनामा पाउने पानी पुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले जीवन सजाइदेऊ न। एउटा कुरा भन्छु मान्छौ जसरी हुन्छ दूरी कटाइदेऊ न। सुनितालाई पोको पारेर टाढा भएका दिनहरू घटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ तर अलिकति म्यासेज पठाइदेऊ न। थाहा छ आजको डर लाग्छ तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने। पछौरीको फेर चुडिएला कि भनेर डरै डरले बाँधिएको छु है, जोगाएको छु है भन। अलिकति आश राखौ कि नै तिमी फर्कुन्जेल सास राखौ कि नै। यदि दुनिया पछौरा हो भने तिमी र म बरुको दुई फेदमा बाँधिएका छौँ। समयले गुलेली गलाउँदा हामी झन् टाढिएका छौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथ लिएर हिँड्न सजिलो छैन। सो त्यसैले आऊ साटौँ काँधहरू, या फेरि साटौँ कामहरू। मलाई रातोले साटो तिमी मेरो नामहरू। सानो घर एउटै खाटमा खोलो प्रेमका घाउहरू। तर झगडामा लगाऊ पूर्ण विरामहरू। त्यो सानो गल्लीको कुनामा
भने याद र पर्खाइले जीवन सजाइदेऊ न। एउटा कुरा भन्छु मान्छौ जसरी हुन्छ दूरी कटाइदेऊ न। शून्यतालाई पोको पारेर टाढा भएका दिनहरू घटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ तर अलिकति म्यासेज पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ तिम्रो हातमा मेरो हात तताएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने। पछौरीको फेर छोडिएला कि भनेर डरै डरले बाँधेको छु है, जोगाएको छु है भन। अलिकति आश राखु कि नै तिमी फर्कुन्जेल सास राखु कि नै। यदि दुनिया पछौरा हो भने तिमी र म बरको दुई फेदमा बाँधिएका छौँ। समयले गुलेली गलाउँदा हामी झन् टाढिएका छौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथ लिएर हिँड्न सजिलो छैन। सो त्यसैले आऊ आऊ साटौँ कानहरू, या फेरि साटौँ कामहरू। ध्यानदेऊ मलाई रातोले साटो तिमी मेरो नामहरू। सानो घर एउटै खाटमा खोलौँ प्रेमका घाउहरू। सो तिमी रिसाउ म फकाउ तर झगडामा लगाऊ पूर्ण विरामहरू। त्यो सानो गल्लीको कुनामा पाउने पानी पुरीलाई जीवन बनाइदेऊ न। सो तिमी रिसाउ फकाऊ तर झगडामा लगाऊ पूर्ण विरामहरू। त्यो सानो गल्लीको कोनामा पाउने पानी पुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले जीवन सजाइदेऊ न। एउटा कुरा भन्छु मान्छौ जसरी हुन्छ दूरी कटाइदेऊ न। शून्यतालाई पोको पारेर टाढा भएका दिनहरू घटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ तर अलिकति म्यासेज पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ तिम्रो हातमा मेरो हात अटाए भने, कतै तिमीलाई मेरो यादले सताए भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने।
पछौरीको फेर चुडिएला कि भनेर डरले बाँधिएको छु है, जोगाएको छु है भन। अलिकति आश राखौँ कि नै, तिमी फकुन्जेल सास राखौँ कि नै। यदि दुनिया पछौरा हो भने तिमी र म बरको दुई फेदमा बाँधिएका छौँ। समयले गुलेली गलाउँदा हामी झन् टाढिएका छौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथ लिएर हिँड्न सजिलो छैन। सो त्यसैले आऊ साटौँ गाँठहरू, या फेरि साटौँ कामहरू। देऊ मलाई रातोले साटो तिमी मेरो नामहरू। सानो घर एउटै खाटमा खोलो प्रेमका घाउहरू। तर झगडामा लगाऊ पूर्ण विरामहरू। त्यो सानो गल्लीको कुनामा पाउने पानी पुरीलाई जीवन बनाइदेऊ न। ओ मिल्दैन म भने याद र पर्खाइले जीवन सजाइदेऊ न। एउटा कुरा भन्छु मान्छौ जसरी हुन्छ, दूरी कटाइदेऊ न। शून्यतालाई पोको पारेर टाढा भएका दिनहरू घटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ, तर अलिकति